सबैलाई जय मसीह। हामीलाई अति नै प्रेम गर्नुहुने परमेश्वर जो आफै पनि पहिलो यूहन्नाको किताब 4 अध्यायको 8 पद अनुसार प्रेम हुनुहुन्छ, उहाँकै अति प्रेमी अनि दयालु नाममा कफरनहुम प्रेयर हाउस फेसबुक पेजमा जिउँदो पानी भङ्गालो 44 लाई प्रत्यक्ष वाचन गरिएको सुनेर अनि हेरेर आत्मिक फाइदा उठाउनको निम्ति हामी एलसदाई परिवारसँग प्रत्यक्ष रूपमा जोडिनु भएको सबै प्रियजनहरूमा जय मसीह अनि प्यारो अनि ख्रिस्टीय अभिवादन। हिजोको दिन हामीले जिउँदो पानीको भङ्गालो 44 लाई पढ्न सुरु गरेका थियौं र आज पनि हामी तपाईहरूको माझमा त्यही 44 भङ्गालोको बाँकी रहेका भागहरूलाई तपाईहरूको मध्यमा प्रत्यक्ष वाचन गर्न गइरहेका छौं। यसर्थ आजको यस सेवालाई हामीले सधैँको जस्तै गरिकन प्रार्थना सहित सुरु गर्नेछौं। हाम्रो अति नै जीवित अनि दयालु परमेश्वर, राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, सनातनदेखि सनातनसम्मको कहिले पनि अदल बदल नहुनुहुने प्रेमी अनि अनुग्रहकारी दयालु परमेश्वर, जसको दया अनि अनुग्रहको कारणले गर्दाखेरि प्रभुज्यू तपाईले आज हामीलाई जोगाइराख्नु भएको छ, आत्मामा पनि अनि शरीरमा पनि। प्रेम पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। अहिलेको वर्तमान समय सबै संसार साँच्चै नै पहुँचता विभिन्न प्रकारको रोग अनि महामारीको कारणले गर्दाखेरि अनि कष्ट अनि दुःखको कारणले गर्दाखेरि आज साँच्चै नै पहुँच शान्ति रहित छ। तर तपाईले आज हामीलाई पहुँच पिता आफ्नो शान्ति निरन्तर रूपमा साँच्चै नै दिइरहनु भएको छ। हामी तपाईको बढाइ गर्दछौँ। प्रेम पिता, तपाईको मध्यमा हामी फेरि आउँदछौँ। पहुँच पिता, हाम्रो दुर्बलताहरू सबै मानि आउँदछौँ। हाम्रो दुर्बलताहरूमा तपाईको वचन 2 कोरिन्थी 12:9 अनुसार सामर्थ्यलाई तपाईँ पहुँचले प्रकट गर्ने काम गर्नुहोस्। हामीलाई पढ्न तपाईँ पहुँचले सहायता पुर्याउनुहोस्। जतिजना पहुँच पिता प्रभुज्यू अब यस फेसबुक पेजमा लाइभ जो हेर्न आउनु भएको छ, उहाँहरूलाई पनि यसमै पढिएका वचनहरू, जति सन्देशहरू, लेखहरू छ, कविताहरू छ, पहुँच पिता आशिष दिने काम गर्नुहोस्। हामीले पढ्छौँ, पढ्न सहायता गर्नुहोस्। सुन्नेहरूलाई बुझ्न पनि तपाईँ पहुँच सहायता गर्नुहोस्। सेवकामा आउने सबै प्रकारको विरोधहरूलाई, कति प्रकारको साँच्चै नै पहुँच बाधाहरूलाई तपाईँ पहुँच विफल तुल्याउनुहोस्। तपाईँको वचन मलाकी किताब 4 अध्याय 3 पद, रोमी 16 अध्यायको साँच्चै नै तपाईँको वचन 20 पदले दाबी गर्दछौँ। प्रेम पिता, सेवकाको अवधिभरि सुरुदेखि अन्तसम्म तपाईँ पहुँचको उपस्थिति, सहायता अनि आशिषको चाह गर्दै बिन्ती अनि प्रार्थनालाई धन्यवाद सहित हाम्रा उद्धारकर्ता अनि प्रेमी प्रभु श्री ख्रीष्टको नाम राख्छौँ। पिताले सुनिग्रहण गरी बक्सियोस्। आमेन आमेन। हामी यो चाहिँ म तपाईहरूको मध्यमा पहिले यो आत्मिक भङ्गालो जो 44 भङ्गालोको जो आत्मिक भङ्गालो छ यो पढेर सुनाउने छु। अनि त्यसपछि लगत्तै क्रमशः रूपमा हाम्रो आदरणीय दिदी रुथले पढ्नुहुनेछ। केही लेखहरू छ अनि कविताहरू छ। त्यसपछि हाम्रो बहिनी सरिता अनि त्यसपछि हाम्रो ब्रदर सामुएलले तपाईहरूको मध्यमा यो लेखहरू लिएर आउनु भएको छ। तपाईँ पहुँचले यसलाई हामीसँग प्रार्थना सहित रहेर सुनिदिनुहोस्। खुर्मासी फुई होइन तर महँगो मिसनसितै सम्मिलित छ मण्डली। आत्माको उद्धार अनुग्रहपूर्वक पाइने हो, तर पापीहरूका पाप बनेर क्रुसमा परमेश्वरीय निष्कलङ्क थुमाको बलिदान बिना पापको क्षमा र पापीको मुक्ति पनि सम्भव छैन। त्यसैले न त सुन, चाँदी, हिरा जस्ता न त ज्यूदेखि पालन गर्दै ल्याइएको लोकभोग रीति रसमले, तर काँटीदेखि काटिँदै आएका थुमा ख्रीष्टको रगतले मात्रै पाप मोचन हुने कटु र स्पष्ट वचन छ। रगत, देह, प्राण बलिदानको संस्कारित भनौँ सांस्कृतिक अनुष्ठान जन्ने चौधेराले जेलिएर पुस्तौ बिते पनि तर त्यस धार्मिक विधानको आत्मिक व्यवहारिक सत्यलाई अंगीकार नगरी पुस्तौ चुकेर गइरहेछ। पाप मोचन बलिदान चौपक्षबाट तर्कसङ्गत ढलोट खोपेर कसी लाएर हेर्नु हो भने निष्कर्ष ख्रीष्टको क्रुसमा मात्रै सत्य छर्लङ्गिन्छ। त्यसैले पनि कसैले बिच्चामा नपत्ता विश्वास गर्नु हुँदैन। त्यसका आधार र समूलहरू हुनु पर्यो।
बुद्धिमानले चट्टानमाथि खोपेर घर बनाए जस्तो। वचनको सफाई अनुसार विश्वासका रचयिता र सिद्धकर्ता हुनै पर्छ, जो विश्वासीका आँखाका तारा, गन्तव्य र अन्तिम लक्ष्य हुन्छ। यसरी विश्वास उथारिन्छ, जन्माइन्छ, तर बिना कर्ता र रचयिता टुहुरो बतासे विश्वासले बत्याएर सबैलाई लापत्ता बनाइरहेको पनि छ। तर विश्वासलाई ओत्याउने उपयुक्त शीतल शरण बनेको छ मण्डली। वचन अनुसार प्रताडित मट्टीलिप्त भएका ख्रिस्टका विश्वासीहरू हारभित्रको जित भने जस्तो प्रभुकै राजत्वमा विजेताहरूभन्दा महान हुनु परेको छ। तथापि यसरी महान र जीवित हुने प्रणाली कुनै सित्तैमित्ते ख्यालठट्टा हारहुर्राई होइन। जितको पूर्णाभास र निश्चयता भनेकै प्रभु येशू ख्रिस्टीय माण्डलिक समूहभित्र समाहित छ। तर कुनै पनि विश्वासी सुन खराइबाट वञ्चित छैनन्। अपरिचित कुनै दुःख झिलो नगर्नेलाई ख्रिस्टीय विश्वासी भन्नु लाज मर्दो ढोङ ढर्दा मात्र हो। खासैमा खिसी भित्री सबल छैन भने पुरानो ब्रान्ड नेमले थेक्दैन। त्यसैले हरेक मण्डली आत्मिक समरको फाँट हो, जहाँ हरेक विश्वासीले एफिसी 6:14-18 अनुसार आत्मिक युद्धरत हुनु परेको छ। समयको रफ्तारसितै मण्डलीको विस्तार मात्रै होइन, प्रेरित, भविष्यवक्ता, प्रचारक अनि सङ्घी विश्वासीहरूले बाइबलीय महँगो विश्वास मुताबिकको स्वर्गीय काम पनि गर्नै पर्ने चुनौती छ। तथापि हामी मण्डलीहरूले यस स्वर्गीय अभियानलाई सङ्घर्ष सहित जारी राखेका छन्। मण्डलीहरूको यही सत्य प्रयासलाई केही मात्रामै भए पनि टेवाटेको पुगोस् भन्ने हेक्का राखेर जिउँदो पानीले सोच पालेका कारण यो आत्मिक जागरणमय अभियानलाई दिगो र फलप्रद बनाउन हामीलाई मण्डलीहरूबाट अगुवा, उत्तरदायित्वशील चिन्तक, सहयोगकर्ता, रचनाकार र कार्यकर्ताहरूको सङ्कलनताको खाँचो छ। प्रकाशको उज्यालो पक्षलाई सधैँ जिउँदो जाग्दो राख्नु हो भने हामी थोपाहरू नै मिलेर जुलेर मूल भङ्गालो भई बगिरहनुपर्छ। हुन्छ। अब तपाईँहरूको मध्यमा हाम्रो रुद्र दिदी आउँदै हुनुहुन्छ। सबैजनालाई जयमसी। मेरो हातमा एउटा सानो रचना आएको छ, जसलाई म वाचन गर्न लागिरहेको छु। रचनाको शीर्षक छ हृदयको भेटी प्रभु तिमीलाई, जसलाई रचना गर्नुभएको छ सम्झना राई, बेथस्दा प्रार्थना भवन, बसाहारा, शनिबारे, उदयपुर, नेपाल। हुन्छ, यसलाई सरासर वाचन गर्न लागिरहेको छु। खोजिरहेथे साँचो शान्ति, संसारकी थोकमा पाउँछु भने, तर कतै पाइन कहिल्यै पनि। केवल प्रभुको दया भो मलाई पनि, यसै कारण आउँछु चरणमा प्रभुको ऋणी बनी। पापको बोझले दबिएको थिए, धर्मी तुल्यायो तिम्रो अनुग्रहमा। फर्की हेर्दा विगतहरूलाई, शून्यतामा पाएथे आफूलाई। निस्वार्थ प्रेम गर्यो प्रभु मलाई, उद्धार सित्तैमा दिई गर्यो आत्माको भलाई। जीवनभर हृदयको भेटी छ ख्रिस मेरा मुक्तिदातालाई। प्यारो प्रभु असीमित छ तिम्रो बढाई, अन्धकार मेरो जीवनमा ज्योति तिम्रो पाएपछि। निराशामा अनन्त आशा छाएपछि, हृदय आनन्दित छ ख्रिसमा भई। यसैले सेवा भक्ति गर्छु प्रभु तिम्रो प्रेममा रही। यसै गरी अब फेरि म एउटा लेखलाई पठन गर्न लागिरहेको छु। लेखको शीर्षक छ एउटा चिठीभित्र लुकिएको सम्झना, जसलाई
लेख्नु भएको छ हाम्रो सुभद्रा आन्टीले। अब यसलाई म सरासर पठन गर्न लागिरहेको छु। एक दिउँसो म घर सफा गर्न लागि परेकी थिएँ। पुराना पत्र पत्रिका, नचाहिने थोकहरू सबै फ्याँक्नलाई कुना कनीबाट निकाल्न थाले। अचानक कुनाबाट पुराना चिठीहरूलाई बोकेको एउटा बिटा नै फुत्त निस्क्यो। बिटासितै सबै चिठी फ्याँकिदिनु पर्यो सम्झे। फेरि सम्झे कति आवश्यक पत्रहरू पनि हुन सक्छ। त्यसपछि त्यो चिठीको बिटा बोकी म माथिल्लो तल्ला चढे। कुनामा आगो सल्काए। त्यसपछि एक-एकवटा पत्र पढ्दै नचाहने जति आगोमा जलाउँदै गए। ती पुराना धुलैले भरिएका कागजका टुक्राहरूमा धेरैको माया, प्रेरणा, शुभेच्छा, प्रार्थना, हौसला अझै पनि जीवितै रहेछ, आलो रहेछ। कति साथीभाइहरूको, कति आफन्तको, कोही प्रभुका दास-दासीहरूले माया गरी लेखेका पत्रहरूको मलाई माया लागेर आयो। त्यतिकैमा एउटा पत्र मेरो हातमा पर्यो। यसो हेरे, पत्र 13 सेप्टेम्बर 1979 सालको रहेछ। अनि आबा पञ्चनाथले माया गरेर लेख्नु भएको रहेछ। प्यारी छोरी शुभलाई। पत्रको मध्य भागमा सिक्किमका कतिपय मण्डली विषय लिएर उहाँको प्रार्थना, मलाई समस्या विषय चिन्तित नहुने सल्लाह, नेपाल तरहरातिरको सेवाकाई, साथै कालिम्पोङमा सम्पन्न भइरहेका कति जोडाहरूको पवित्र विवाहको सूचना, त्यसपछि बोट मार्ने बेलामा लेख्नु भएको रहेछ। तिमीलाई पनि भाइ बर्नबास रङ्गेलीकोले यसै विषयका लागि आखिरी माग गरेका छन्। अब प्रभुको इच्छा, तिम्रो इच्छा। आबाको पत्रले अतीतलाई फेरि जिउँदो जाग्दो बन्यो। मलाई त्यो मिठो अतीतलाई फेरि अँगाल्न मन पर्यो। पत्र पत्रिका त्यसै थन्काइदिए अनि अतीतको यादमा दुख्दै गए। त्यस समय म भर्खरकी तरुणी ठिटी थिए। आत्मिक जीवनको गोरेटोमा भने ताते गर्दै बामे सर्दै गरेकी, अनभिज्ञ, अपरिपक्व सानी नानी मात्र। ती दिनमा प्रभु ख्रीष्टलाई विश्वास गरी आत्मिक गोरेटोमा हिँड्दै जाँदा, ख्रीष्टीय विश्वासलाई जोगाइराख्न खोज्दा घर समाजबाट तिरस्कृत र अफारिए झैं भए। यस्तो समयमा मेरो तृषित हृदय कसैको माया प्रेम पाउन तिर्खाइरहेको हुन्थ्यो। त्यस समयमा कसैले बाबुआमाको, कसैले दिदी बहिनी, दाजुभाइ त कसैले साथी सङ्गीको प्रशस्त माया, हौसला, प्रेरणा दिएर मेरो तिर्खा मेटिदिए। ती तिर्खा मेटिदिनेहरूमा आबा पञ्चनाथ र आमा पनि हुन्, जसले बाबुआमाको माया दिएर मेरो वास्ता गर्नुभएको थियो। त्यस समयमा मलाई जीवन धान्न, आत्मनिर्भर बन्न परेको थियो। त्यही विचारले सिक्किमतिर पनि इन्टरभ्यू दिए हेरे। त्यस समय सिक्किम मेरो निम्ति अपरिचित जग्गा, टिस्टा र रङ्गीतले मात्र छुट्याएको भए पनि मेरो लागि कता हो कता। सिक्किमसितै नयाँ साइनोमा एक दिन गाँसिन पुग्छु भनेर त्यस बेला 10 मनमा 1 मनमा पनि सम्झेको थिइनँ। इन्टरभ्यूमा पास भए। नियुक्ति पत्र आयो। जानुपर्ने भयो नाम्ची सिक्किम। अब एउटी तरुणी ठिटी नौलो ठाउँमा कहाँ बस्ने भन्ने प्रश्न आयो। त्यसबेला आपा आफै मेरो साख्य बाबु नै भएर आफूसितै नाम्ची लिएर आउनुभयो अनि आफ्नो छोरी जय कहाँ बस्ने प्रबन्ध गरिदिनु भयो। यसरी आपासितै म सिक्किमभित्र बसेँ। कति वास्ता एउटी जवान छोरीप्रति। त्यसबेला नाम्चीमा प्राय काठका घरहरू मात्र थिए। बजारमै एउटा कोठाको घरमा थोरै विश्वासीहरू जुट्थे। हाटको दिन दाजु टिभी, दाजु एनबी, दाजु मसीदास, दाजु डिटी नाम्चु मुक्तिको खबर सुनाउँदै जोड तोडले प्रचार गर्थे। म पनि नयाँ ठाउँमा नौलो विश्वासीहरूसित मिली
संगति गर्न थाले। यी दिनमा मण्डलीहरूमा प्राय जवान भाइ बहिनीहरूको आफ्ना साथीहरूको टोली हुन्छ। तिनीहरू एका अर्कामा दुःख सुख बाँड्छन्। कुनै समस्या परे परस्परमा मिलेर दानियल झैं प्रार्थना गर्छन्। अनि यो राम्रो पनि हो। मेरो निम्ति भने नाम्चीमा त्यस्ता साथीहरू थिएनन्। साथीहरू भने पनि आमाहरू भने पनि एलबी दाजुको आमा, तिन्जिर बोजू अनि टिभी दाजुको आमा मात्र थिए। आमाहरूसितै म पनि संगति गर्थे अनि बेला बेला उहाँहरूको घर जाँदा बोडीको दालसित भात रमाएर खान्थे। नाम्ची बजारदेखि मुनि कामराङ स्कुल 3-4 किलोमिटर हिँड्नु पर्ने। रात दिन उकाली ओडाली गर्दा थाकेर भुतुक्क हुन्थे। त्यसपछि 78-3 कुरा हो। नाम्चीबाट मल्लीमाथि तुरुक बस्ती ट्रान्सफर भए। त्यहाँ त्यतिखेर मसिही प्रकाश दाजु, रोजी दिदी, दानियल खाकाका बाबा आमा सेवा गर्नुहुन्थ्यो। मेरो पनि उहाँहरूसँगै मिलिजुली बस्ने प्रबन्ध भयो। कति राम्रो! सडक मुनि नै सेवाघर, सडक माथि स्कुल, सजिलो भयो मलाई। त्यसमाथि पहाडी कालिम्पोङ छ्याङ्गै देखिने। यसरी घरदेखि बाहिर काम गरिरहेको बेलामा पनि आपाले धेरै चिठीहरू पठाउनुहुन्थ्यो। आपाका चिठीहरू लामा लामा, सबै ठाउँ ठाउँका सेवाकाई विषय लिएर मलाई विशेष सल्लाह, अर्ती अनि बाइबलका वचन सन्दर्भ सहित हुन्थ्यो। आहा, ती चिठीहरूमा म कति धेरै माया, प्रेम, प्रेरणा र सल्लाह पाउँथे। त्यसबेला मेरो बिहे गर्ने उमेर भइसकेको थियो सायद, तर बिहेप्रति मेरो कुनै चाहना थिएन। स्वास्थ्यमा अलिक पिलन्दाले भएकोले बिहे नगरी बरु काम गर्दै प्रभुको सेवा गर्ने निश्चय गरेकी थिएँ। बिहे गर्नु भनेको ठूलो जिम्मेवारी सम्हाल्नु हो म सम्झन्थे। त्यसबाहेक सायद मौका नपरेर होला। बिहे विषयमा कुनै ठोस अनि ठिक सल्लाह कसैबाट पनि पाउन सकेकी थिइन। आत्मिकी तौरले बिहे कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ, यसबारे पूर्ण रूपले म अनभिज्ञ थिएँ। जेसुकै भए पनि बिहेबारे मेरो विचार नकारात्मक नै थियो। तुरुकमै हुँदा एकपल्ट आपालाई भेट्न गएकी थिएँ। जाति कुशल सोधेपछि आपाले भन्नुभयो, छोरी, तिमीसित एउटा विशेष कुरा छ। के भने, तिमीलाई एकजना रङ्गेलीको भाइले विवाहको प्रस्ताव राखेको छ। सोच्दै नसोचेको कुराले म तरङ्ग तर्से मात्र होइन, तर आफूले मन नपराएको बिहे भन्ने विषयले मलाई अब जबरजस्ती पो गर्ने हो कि भनेर हो, अथवा कुनै किन मलाई डर लागेर आयो। मन दुखेर आयो। झरझर आँखाबाट आँसु चुह्न थाल्यो। सुकसुकाउँदै भन्न थाले, नाइ, म बिहे गर्दिन आपा, म पटक्कै गर्दिन। आपा छक्क पर्नुभयो सायद। यो केटी किन रोए भनेर, कारण स्वाभाविक तौरले तरुणी छोरीहरू बिहेको प्रस्ताव आउँदा खुसी हुन्छन्, हुनु पनि पर्छ। आपाले भन्नुभयो, अरे किन रोए कि? नरौ, तिमीलाई कर छैन नि, गर्दिनौ भने केही छैन, म क्यान्सल गरिदिन्छु। साँच्ची नै त्यो प्रस्ताव क्यान्सल भयो। म खुसी भएँ, तर परमेश्वरको विचार अर्कै रहेछ। परमेश्वरले आफ्नो विचार पूरा गर्न कहाँ कसलाई प्रयोग गर्नुहुन्छ हामी जान्दैनौँ। आपासितको भेटघाटपछि निकै समय बितेर उखर माउलो गर्मीको मौसममा मलाई गुजरात अहमदाबादको पवित्र सभामा जाने मौका प्रभुले दिनुभयो। त्यहाँको प्रचण्ड गर्मीमा भुटभुटिनुसम्म भुटभुटिँदा के वचन सुन्ने, संगति कस्तो भयो, मलाई केही थाहा पत्तो भएन। तर प्रभुले विशेष विचार राखेर मलाई त्यहाँ लैजानु भएको थियो। त्यहाँ मेरो भेट हेब्रोन हैदराबादबाट आउनुभएका 2 प्रभुका सेविकाहरू सौहामिनी र मन्दाकिनी दिदीहरूसित हुन गयो। भला कुसारी सोधिसकेपछि सिस्टर सौदामिनीले भन्नुभयो, बहन, अब तो तुम्हारा शादी का उम्र भी हो चुका है,
अब शादी के बारे में कुछ सोच रही हो? अचानक आएको यो शादीको प्रश्नले म फेरि तरङ्गै भए, विरक्तै भए। शादीदेखि भाग्नु खोज्दै हतार हतार भने, नहीं नहीं सिस्टर, मुझे शादी करने का विचार नहीं है, मैं नहीं करूंगी शादी। म उम्कन खोजे, तर सिस्टरले उम्कन दिए पो। त्यसपछि सिस्टरले बिहे बारे राम्ररी मार्गदर्शन गर्दै मलाई भन्नुभयो, देखो बहन, एक विश्वासी होकर हमें प्रभु की इच्छा और प्रभु के विचार को जानना चाहिए। मैं शादी करूंगी या तो मैं शादी नहीं करूंगी, अपने विचार के अनुसार नहीं करना चाहिए। तुम्हें शादी करना है या नहीं, प्रभु से पूछना चाहिए। शादी के बारे में प्रार्थना करके प्रभु की इच्छा को जानना चाहिए। अब ऐसा करो, रात को प्रार्थना के समय प्रभु से प्रार्थना करो, प्रभु मुझे शादी करना है या नहीं। उसके बाद में बाइबल पढ़ना, प्रभु तुमको बताए क्या करना है। दिदीहरूको कुरा सुने म छक्क परे। अरे बिहेको लागि जवानहरूले त प्रार्थना पो गर्नुपर्ने रहेछ। बिहे गरौँ कि नगरौँ भनेर पनि प्रभुसित सोध्नु पर्ने रहेछ। यस्तो प्रकारले बिहे गरौँ कि नगरौँ भनेर प्रार्थना गर्नु मलाई पुरा लाज लागेर आयो। तर पनि दिदीहरूको कुराप्रति म आज्ञाकारी भएँ अनि राति सुत्न अघि लाज मान्दै प्रार्थना गरेँ, हे प्रभु, मैले बिहे गर्नुपर्ने हो कि होइन, तपाईको विचार प्रकट गर्नुहोस्। त्यसपछि दिदीहरूले भने झै बाइबल खोले। मेरो आँखा सिधै आमोस 3 अध्यायको 3 पदमा पर्न गयो। दुईजनाको आपसमा सहमत नभएसम्म के ती दुई सँगसँगै हिँड्छन् र? साधारण तौरले बुझे सँगसँगै हिँड्नका लागि दुई व्यक्तिहरूको बीच सहमत हुनुपर्ने कुरा साँचो हो, तर यसको अर्थ आत्मिक अर्थ पनि मैले बुझ्न सकिन। तर पनि पवित्र आत्माले नै यस पदको द्वारा मैले बिहे गर्नुपर्छ भन्ने कुरा बुझायो। सेवा सिद्धियो, म घर फर्केँ अनि तुरुकमा आफ्नो नोकरी धन्दामा फेरि लागि परेँ। व्यस्तताको बीचमा मैले फेरि अहमदाबादका कुराहरू भुली पठाएँ। फेरि आफ्नो अडानमा आएँ, म बिहे गर्दिनँ। एक दिनको कुरो, म बाहिर बसेर यसो बाइबल हेर्दै थिएँ। हबकुक 2 अध्यायको 3 पदतिर आँखा पर्यो। त्यो दर्शन ठहराएको समयमा पूरा हुनेछ। त्यो पूरा हुने बेला चाँडै आउँदैछ। त्यसले धोका दिँदैन। त्यो पूरा भए तापनि त्यसको बाटो हेर्दै बस, किनकि त्यो निश्चय पूरा हुनेछ। त्यसले ढिलो गर्ने छैन। हबकुकको यो पदले म फेरि झसङ्गै भएँ। नभन्दै केही समय बितेपछि आखिरी मागको प्रस्ताव राखेर आएको आपाको पत्र पाएँ। लेखिएको रहेछ, अब प्रभुको इच्छा तिम्रो इच्छा। मैले प्रभुको इच्छाको अघि आफैलाई समर्पण गरेँ। यस पत्रद्वारा नै म पक्का भएँ मैले बिहे गर्नै पर्ने रहेछ अनि त्यही व्यक्तिसित गर्नुपर्ने रहेछ। त्यसपछि 1980 सालको फरवरी महिनामा कालिम्पोङ एल्सादाईमा हाम्रो साधारण बिहे भयो। दुईपट्टिका आमा बाबु हिन्दू परिवारका भएका हुनाले बिहेमा आएन। बिहेको सबै भार मण्डलीकै दाजु दिदी बडा बडीले उठाइदिए। प्रभुमा बाँचेकाहरूले आफ्नो आफ्नो मान्छे भइदिए। त्यस दिनदेखि आजको दिनसम्म एउटाले अर्कोलाई सम्हाल्दै सुधार्दै, कहिले रुच्दै भिज्दै, कहिले सुखको घाम पाप्दै एउटा अर्कोको साथी बनी प्रभुको अनुग्रहमा दिन बिताइरहेका छौँ। बितेका दिनहरू फर्केर हेर्छु, समयले डाँडा काटिसकेछ। यसैले म त भन्छु, आज पनि हाम्रा जवान छोराछोरीहरूले प्रार्थनासहित प्रभुको वचनको अगुवाईमा बिहे गरे कहिल्यै पछताउनु पर्ने छैन, न त शङ्का नै गर्नुपर्नेछ। जीवनमा आइपरेका हुरी पतासका बीच बिहे विषय लिएर अन्योलमा पर्नुपर्ने छैन। मान्छेको फकाई फुस्लाएर क्षणिक प्रेमको तीव्र आवेगमा आएर गरेको विवाह आनन्द दिने विषय नभएर जिन्दगीभरि
पश्चातापको आँसु झार्ने विषय हुनेछ। यी दिनमा प्रभुका धेरै छोरा छोरीहरूका विवाह टुक्रिँदैछन्, परिवार भत्किँदैछ, नानीहरू जिउँदै टुहुरा टुहुरी बन्दैछन्। बडे बडे महल चढाएका घरहरूभित्र निराशा सुस्केरा रित्तोपन छाइरहेको छ। पुरानो समयमा अब्राहमका दास एलियाजर पनि कसरी आफ्नो मालिककी छोरीको पत्नी खोज्न केवल परमेश्वरको अगुवाईमा गए। मेसोपोटामियाको अपरिचित ठाउँमा गएर तिनले कसैलाई सोधेनन्, यहाँ नाहोर कहाँ बस्छन्, तिनका कति बहिनी छोरी नातिनीहरू छन्। तर इनारनिर पुगेर प्रार्थना गरे, चिन्ह मागे, गाह्रो चिन्ह मागे। 10 वटा उटहरूलाई पानी पिलाउनु सजिलो कुरा थिएन। त्यतिखेर रेबिका आई। जागारीले रेबिकाले फुर्तिलो साथ 10 वटा उटहरूलाई पानी पिलाए। एलियाजरले प्रार्थनाको उत्तर पाए। त्यसबेला बतुएल र लाबानले भने, यो परमप्रभुबाटै भएको हो। परमप्रभुबाटै भएको बिहेमा मात्र साग र सिस्नो खानु परे पनि आनन्द र रमाड छ। आज मण्डलीमा कति म जस्तै युवा कालमा मार्गदर्शन नपाएका युवा छोराछोरीहरू छन्। कोही टुहुरा टुहुरी छन् त कोही घर परिवार र समाजबाट अथालिएका र बहिष्कृत भएका छन्, जोहरू मायाको तिर्खाले छटपटिएर मरतुल्य संसारमा पानी पानी भन्दै कहालिरहेछन्। कोही गरिब र बेकारीले पिल्सिएर धावे धाप भएका छन् भने कोही पगितो धन दौलत भएर पनि केही हराए झैँ, केही लुटिए झैँ अनि केही पाउनलाई ड्रग्स, नशालु पदार्थ र मद्यपानको शिकार बनिरहेका छन् भने कतिजना विवाह बन्धनमा ठिक मार्गदर्शन नपाएर आफ्नो इच्छा र विचारको अनुसार बिहे गरेकोले पश्चातापको आगोमा जलिरहेका छन्। यस्ता युवाहरूलाई माया ममता दिने, वास्ता गर्ने, प्रार्थना गरिदिने अनि ठिक मार्गदर्शन गर्ने पञ्चनाथ आप्पा जस्ता बाबुहरू आज मण्डलीमा धेरै चाहिएको छ। अनि सौदामिनी र मन्दाकिनी जस्ती आमाहरूको पनि मण्डलीमा नितान्त आवश्यकता छ। आज पञ्चनाथ आप्पा हाम्रा बिचमा हुनुहुन्न। मानव एउटा प्रेम गर्ने, वास्ता गर्ने खोला नै सुकिगएको छ। प्रभुले गरून् धेरै यस्ता आप्पाहरू मण्डलीमा जन्मेका हुन्, ताकि त्यो सुकेको खोलामा फेरि पनि पानी बग्न सकुन् अनि हाम्रा जवान छोराछोरीहरूले तिर्खा मेट्न सकुन्, जवानी जीवनमा ठिक मार्गदर्शन पाउन सकुन्। पाठको अन्त्यमा सानो हिस्सा एउटा रचना रहेको छ, जसलाई पनि म वाचन गर्न लागिरहेको छु। रचनाको शीर्षक छ अन्तर्विन्ती। रचनाकार हुनुहुन्छ प्रभात थापा, नरबुङ चियाबारी, बेथेस्दा खरसाङ। सदोम गमोरा रूपी वर्तमान संसारका निम्ति विश्वासका पिता अब्राहम झैं अन्तर्विन्ती गरौँ। आगो र गन्ध बर्सिन अघि नै माटो र खरानीको स्तरमा आई लुतको स्वास्नी झैं पछि हेर्ने इच्छालाई त्याग्न। प्रभुसँग घरिघरि बात गर्ने आँट गर्दै गरौँ। धर्मी प्रभुले लुकाएनन् अब्राहमलाई झैं हामीलाई पनि यस संसार नाश हुने कुरा। यसैले अब मिली अन्तर्विन्ती गरौँ। सदोम गमोरा रूपी यस संसारमा प्रभु आउनु हुँदा भेटाउन धेरै धर्मी जनलाई धन्यवाद।
सबैलाई प्रेमी जय मसीह। आज पनि प्रभुले यो दोस्रो दिनमा हामीलाई यसरी विभिन्न लेखहरू पढ्न दिइराख्नु भएको छ। अनि मैले पनि एउटा लेख पढ्दैछु। यसको शीर्षक रहेको छ अङ्गुरको बोटले आफ्नो नयाँ दागमग दिने ठुलो इच्छा राखे। आत्मिक वरदान। यसको लेखक हुनुहुन्छ दिलीप राई, पासाखा भुटानको। हुन्छ, म सुरु गर्दैछु। परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूमा मानिस चाहिँ एउटा सर्वोत्तम प्राणी हो। मानिस सृष्टि गर्नुभएकोमा परमेश्वर साह्रै प्रसन्न हुनुभयो। उत्पत्तिको किताब 1 अध्याय 31 पद। तर समय आयो, यही मानिसको उपद्रवको कारण फेरि परमेश्वर साह्रै दुखित हुनुभयो। उत्पत्तिको किताब 6 अध्यायको 6 पद। यस्तै छन् मानिसको साँचो कथा। परमेश्वरले मानिस जातिलाई एउटा कुराको निम्ति बनाउनु भयो, तर यसैले अर्को गर्दा यहाँ समस्या फैलिएका छन्। हुन त हामीले यो कुरा आज गरेर संसारलाई बदलाउन सक्दैनौँ, तरै पनि यो तितो मानिसको कथा पाठक सामु राख्ने इच्छा राखेको छु। कतै ढुङ्गा टुसाउँछ कि? बाइबलको पुराना नियमका पुस्तकहरूमा यस्ता मानिसका तिता मिठा इतिहासहरू प्रशस्तै पढेर अब त यस्तो हुँदैन भनेर सम्झिन्थ्यौ। तर आज पनि मानिसले आफ्नो पुरानो बानी नछोडेको देख्छौँ। परमेश्वरको इच्छा लत्याउने संसारको मानिसमा पो पाइएला कि भन्ठानेको त प्रभुको मण्डलीहरूमा पनि प्रशस्त भेटाउँदा रहेछौ। सृष्टिको नियम क्रम अनुसार आज पनि मण्डलीमा कसले के गर्नुपर्ने हो सबै ठहराइएका हुन्छन्। यही हरेकलाई ठहराइएका विभिन्न कामहरूलाई नै आत्मिक वरदान भनिन्छ। अब हरेक व्यक्तिका निम्ति मण्डलीमा प्रभुबाट आत्मिक वरदानहरू ठहराइएका हुन्छन्। नयाँ नियमको मण्डलीमा प्रभुका प्रेरित पावलले कोरिन्थीको माननीय आत्मिक वरदानहरूको विषयमा धेरै कुरा गर्नुभयो। कसैलाई के अनि कसैलाई भने सबै। जस्तै पावल प्रेरितलाई भने प्राय सबै कुराको वरदान प्रभुले दिनुभएको थियो, तर पावलमा धेरै कुराको वरदान प्रभुबाट थिए तापनि मण्डलीका विश्वासीहरूले आरिस गर्दैनथे। आज जुन वरदान प्रभुले मलाई दिनुभएको छ त्यही गरेमा सबैभन्दा बढ्ता उन्नति गर्न सकिन्छ। आज मण्डलीमा मेरा निम्ति आत्माले ठहराएको सठिक काम जानेर मैले गरे भने त्यसमा भन्दा बढ्ता मिठो फल अरू कुरामा दिन सक्दिन। जुन कुरामा म निपुण छु त्यही कामद्वारा मात्र प्रभुलाई म महिमा दिन सक्छु। तर आज मण्डलीमा धेरैचोटि दुःखलाग्दो कुरा के छ भने जसले जुन काम गर्नु पर्दैन त्यसैले त्यही काम गर्ने अग्रसर भएको अनि त्यसका निम्ति लडाई समेत गरेको देख्छौ। बाइबलमा असल अनि उच्च वरदानको इच्छा गर भनेर लेखेको पाउँछौ, तर जुन काम गर्दा मलाई सहज हुन्छ त्यही काम मेरा निम्ति उच्च र बहुमूल्य हुन जान्छ। मण्डलीमा कुनै पनि काम सानो ठुलो हुन्न। सबै कामको दाम प्रभुको दृष्टिमा एकनास हुन्छन्, किनकि मण्डली प्रभुको देह हो। मण्डली भित्रको काम प्रभुको देह भित्रको काम हो। मण्डली भित्र अब देहमा कुनै पनि अङ्ग उच्च नीच हुँदैन। यसैले मैले जुन काम गर्दा देहको अधिक उन्नति हुन्छ त्यही काममा लागिरहनु पर्ने चाहिँ मेरा निम्ति ठुलो आशिषको काम हो। मण्डलीमा कुनै पनि काम जबरजस्ती मोडा पेलाइ गर्नु हुँदैन। बाइबलमा उल्लेखित एक दृष्टान्त
एक दिन रुखहरूले आफूमाथि एउटा राजा अभिषेक गर्ने इच्छाले भेला भएछ। सबैभन्दा पहिला भद्राक्षको रुखलाई राजा हुने आग्रह गरेछ, तर भद्राक्षको रुखले हतार हतार हुन्छ हजुर भनेनन्। बरु उनले दिन सक्ने बहुमूल्य तेलको विषयमा ज्यादै ध्यानमा ल्याए। उसले भने, मैले दिन सक्ने असल तेल दिन छोडेर रुखहरूको राजा हुन सक्दिन। भद्राक्षको निम्ति उत्तम जिनिउन विचार। राजा अभिषेक भइमाग्नु भन्दा वा राजा हुनुभन्दा आफ्नो असल तेल दिनुमा धेरै उन्नतशील सम्झे, जुन कुरा साँचो पनि थियो। मेरोमा राजा हुने क्षमता नहुँदो हो त मैले कदाचित इच्छा राख्नु नहुने रहेछ। नेभाराको रुखले पनि आफूलाई दिन सक्ने असल फलको मुख्यता देखाएर भने अङ्गुरको बोटले आफ्नो नयाँ दागमग दिने ठुलो इच्छा राखे। तर जब यो राजा अभिषेक हुने कुरा काँडाको झ्याङ कहाँ पुग्यो, तब त्यसले तुरन्तै त्यसको छत्र छायामा आऊ भने, नत्र त काँडाहरूबाट आगो निस्केर लोबाननको देवदारहरूलाई स्वाह पार्ने भए। न्यायकर्ताको किताब 9 अध्यायको 8 देखि 15 पद। आज मण्डलीमा यस्ता काँडाका धेरै बोटहरूले मण्डलीका देवदारहरूलाई खाक पारेका छन्। तर हामी देख्छौं यी माथिका रुखहरूले आगोमा भएको परमेश्वरको दानबाट बाहेक अरू थोक राजै हुने मौका पाउँदा पनि लोभ गरेनन्। आगोमा भएको असल वरदानबाट प्रभुलाई सेवा दिने काममा दृढ बने। आज पनि हरेक विश्वासीले आफ्नो आत्मिक वरदान जानेर यसैमा घमण्ड नगरी सेवामा लागिरहने आजको जस्तो दुष्ट युगमा पनि प्रभुको महिमा कम हुने थिएन। एकजुट भएर एकताको विषयमा जति नै कुरा गरे पनि यो भूल छ भने हामी कहिल्यै उभो लाग्नु सक्ने छैनौं। किनकि भद्राक्षको असल तेल, नेभाराले असल फल र अङ्गुरले असल दागमग दिनु छोडेर शासन गर्न गएमा कदाचित तिनीहरूले आशिष पाउने थिएनन्। शासन गर्न चाहने काँडाको बोटको इच्छा रहेछ। हस् त यो यही सिद्धिन्छ यो लेख। अनि यतापट्टि सानो यो मनको वेदना जस्तै एउटा सानो लेख पनि यहाँ लेख्नु भएको रहेछ। हाम्रो तबिता राई मम्फिसका दार्जिलिङबाट। अनि यसको शीर्षक रहेको छ रित्तो गागो रित्तो मन। घरिघरि च्यातिएर पाटा पाटामा रित्तिएको मान्छेको मनलाई परमेश्वर बाहेक कसले स्पर्श गर्न सक्छ र? हो, मानिसको पट्ट फुटिहाल्ने अति धरिलोपन मन जति नै भरपुरी रङ्गिए पनि ठाउँ ठाउँमा टिप्नै नसक्ने गरी पोखिएको हुन्छ। बिचारी चुकाउनसम्म नमिल्ने सामरी स्त्री उजाड मन भएकी, जुन मनमा ढुङ्गाका पहाडहरू मात्र थिए, मनका बगाइभित्र मनका शब्द र आवाजहरूमा रित्तिएकी। मानव उसको मनले केही सुन्न नसक्ने, केही गुनगुनाउन नसक्ने, केही मुस्कान छैन नसक्ने भएको। साँच्चै प्राय मध्याह्न दिनले पनि उसलाई मनको सहमति दिइरहेको जस्तो समय भूमि सुकेर अनिकाले भरिएको थियो होला। अग्रवस्थ ठिक त्यही मध्याह्न दिनमा तिनी रित्तिएको मन, रित्तिएको गाग्रो लिएर त्यो इनारको छेउ आइपुगी। प्यास मेटाउन तर खुसीको कुरा। भजन सङ्ग्रह 132 को 8। मेरो सम्बन्धका सबै कुरा प्रभुले ठिक पारिदिनु हुनेछ। परमेश्वरलाई पहिले नै थाहा थियो त्यहाँ रित्तिएको मन छ, त्यहाँ उहाँको खाँचो छ। कति उत्तम कुरा उहाँ त्यो उजाड रित्तिएको मन हुँदै जानु पर्थ्यो र जानुभयो। अथवा औ उहाँ सामरिया मन हुँदै जानु पर्थ्यो र जानुभयो, अथवा औ उहाँ सामरिया भएर जानु पर्थ्यो। यूहन्नाको किताब 4 अध्यायको 4 पद। केही शीतल, केही कोमल मनहरू कहिले उम्रन नसक्ने सुखार भनिने सामरियाको सहर रित्तो गाग्रोको रित्तो मन हुँदै
उहाँ जानु भएन। उहाँ जानु भएर नै अनन्त जीवनको मुहान त्यहाँ उमारिराख्नुभयो। त्यो सुक्खा चरचरी चिर्दै गएको मनलाई अनन्त प्रेमले डाक्नुभयो। बोझले तहस नहस भएको मनलाई उहाँले बास बस्नलाई बिन्ती गरे। टुटे मनमा नयाँ पलुवाहरू पल पल डगमगाए। उसै गरी उहाँ हाम्रा रीतिका मनहरू हुँदै निश्चित जान्नुहुन्छ। यसरी हाम्रा यी सामरिया मनहरूमा उहाँको वसन्त फुल्न बाँकी नै छ। अत हाम्रो मकिएको मनले उहाँको बासलाई खोज्ने कि नखोज्ने यो हामीमै निर्भर छ। हस् त, धन्यवाद। सबैजनालाई प्रभु यीशु मसीहको नाममा जय मसीह। अनि मेरो हातमा एउटा लेख परेको छ, परमेश्वरले दिनुभएको ठुलो आशिष हो। स्मरण प्रार्थना भवन कीर्तिपुरमा बगेको आशिष। यो लेखको शीर्षक छ 25औं वर्षको धन्यवादी सेवा एवं विशेष आत्मिक सभा 2067 साल कार्तिक 18 गतेदेखि 22 सम्म। म काम गर्नेछु, मलाई कसले रोक्नु सक्छ र? हेर, म एउटा नयाँ काम गर्नेछु। यसै 41 को 19 अध्याय। परमेश्वरको जीवित प्रतिज्ञा साँच्ची नै यस वर्ष स्मरण प्रार्थना भवन कीर्तिपुरमा पनि उहाँले पूरा गर्नुभयो। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा लेखे अनुसार, आँखाले नदेखेका, कानले नसुनेका, मानिसका मनमा नपसेका अद्भुत कामहरू परमेश्वरले गर्नुभयो। उपदेशक 3 अध्यायको 1 पद अनुसार, सबै कुराको लागि समय छ औ सबै कामको बेला छ। कीर्तिपुर 2 को मुख्य साँचो जगमा बसालिएको मण्डली स्मरण प्रार्थना भवनको लागि चाहिँ यो वर्ष मण्डली स्थापनाको 25औं वर्षको धन्यवादी सेवा एवं यस मण्डलीको इतिहासमा नै पहिलो पटक विशेष आत्मिक सभा गराउने योजना परमेश्वरको इच्छामा रहेछ। परमेश्वरको स्वर्गीय योजनालाई हामीले बुझ्न सकेका थिएनौँ। सेवाको समय नजिकै आउँदै थियो। सबैजना अत्तालिएको अवस्था थियो। सेवाको लागि धमधाम कामहरू भइ नै रहेको थियो। सुन्दर ढाँचामा टेन्ट बनाउने कामहरू, बाँस गर्ने कामहरू निरन्तर चलिरहेको थियो। निराशाका कुराहरू ल्याएर, घटी कमीका कुराहरू देखाएर काम गर्दा गर्दै कतिजनालाई त शरीरमा चोट पनि लाग्यो। तर पनि परमेश्वरको सम्मुखमा अन्धकारको शक्तिको केही सिप लागेन। त्यसले हार खानु पर्यो। आफ्नो सन्तगणलाई परमेश्वरले सबै कुरामा विजय दिनुभयो। एसियाको लागि स्थानीय अनि विश्वव्यापी मण्डलीले निरन्तर प्रार्थना गरिरहनु भएको थियो। प्रार्थनाकै प्रति उत्तरमा सबै कार्यहरू व्यवस्थित प्रकारले गरिदिनु भयो। परमेश्वरको महानताको विषयमा यहाँ वर्णन गरिन सक्नुको छ। सुरुदेखि अन्तसम्म उहाँले आफ्नो जीवित उपस्थिति कायम राख्नुभयो। 2067 साल कार्तिक 18 देखि 22 गतेसम्म, अर्थात् नोभेम्बर 4 तारिकदेखि 8 2010 सम्म उहाँद्वारा नै समय ठहराउनु भयो। यसरी नै सेवाको मुख्य आधार पद गलती 5 को 1 देखि स्वतन्त्रताद्वारा ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो। फेरि दासत्वको जुवामुनि नजेलियो। यसै वचनलाई आदर बनाउनु भई परमेश्वरले आफ्ना अभिषिक्त दासहरूलाई हाम्रो माझमा प्रयोग गर्नुभयो। प्रभुका सन्देशवाहक दासहरूलाई यस स्मरण प्रार्थना भवनमा ल्याउनु भई आफ्ना सन्तगणहरूको आत्मिक घटी कमी पूरा गरिदिनु भयो। परमेश्वरको सेवा जाने सबैजनाले आफ्ना जिम्मामा रहेका कामहरू इमान्दारिताको साथ पूरा गर्नुभयो। यस सेवामा धेरै आशिषका मुहानहरू फुटेर बगिरहेको थियो। 5 दिन बितेको पनि थाहै भएन।
यस कम्पाउन्डभित्र परमेश्वरले एउटा नयाँ वातावरण सिर्जना गर्नुभएको थियो। स्वर्गीय सिंहासनमा बसिरहेको अनुभवमा परमेश्वरले राख्नुभयो। परमेश्वरका सन्त गणहरू सेवाको लागि चारैतिरबाट जम्मा भएका थिए। यसरी नै एल्सेदाई, माउन्ट मोरिया, मङ्पू, सिक्किम, नागाल्यान्ड, लखनऊ अनि कनान भवन, गिबोन भवनदेखि पनि जिम्मेवारीहरूलाई साथै सन्त गणहरूलाई ल्याउनुभयो। सेवामा 69 जनाले बप्तिस्मा लिए। यस सेवाको लागि घटी कमी जाने विदेशमा भएका मण्डलीहरूले मण्डलिक रूपमा व्यक्तिगत रूपमा भेटीहरू 10औं भागहरू पठाइदिनु भयो। साथै स्वदेशमा भएका मण्डलीहरूले पनि प्रभुको घर सम्झी सहयोग पुर्याउनु भयो। व्यक्तिगत रूपमा पनि धेरै विश्वासी जनहरूले सहयोग पुर्याउनु भयो। हामी स्मरण प्रार्थना भवन परिवार अति नै आभारी भई धन्यवाद टक्राउँछौँ। यस सेवाकाईको लागि तनले, मनले, धनले, प्रार्थनाद्वारा सहयोग पुर्याउने हुने सम्पूर्ण मण्डली लगायत विश्वासी जनहरूलाई स्मरण प्रार्थना भवन परिवार हार्दिक धन्यवाद टक्राउँछौँ। यो सेवा सक्नु साथ फेरि पनि मधेस क्षेत्रमा 3 ठाउँमा मेच स्थापना भएको छ। मौलाटारीमा सिलो प्रार्थना भवन, चरङ्गेमा एफएसएस प्रार्थना भवन, रुद्रपुरमा रामाशिष प्रार्थना भवन। आफ्नो अभिषेक्त दासहरूद्वारा पवित्र बाइबलबाट नाम दिनुभयो। यो पनि परमेश्वरले दिनुभएको ठुलो आशिष हो। यसरी नै पश्चिम नेपालमा परमेश्वरले आफ्नो कामलाई वृद्धि गरिरहनु भएको छ। परमेश्वरले सेवामा सबै विश्वासीहरूको बीचमा एकता र कायम राख्नुभयो। एकता नै बल हो भन्ने जस्तै एकता प्रेममा गरिएका परमेश्वरको सेवाकाई सम्पूर्ण कार्यहरू उहाँले नै सफल बनाउनु भयो। सेवाको अन्तिम दिनमा स्मरण प्रार्थना भवनका जिम्मेवारी दाजु पावल सिंह राणाबाट यस सेवाकाईको लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण मण्डलीहरू लगायत सन्त गणहरूलाई धन्यवाद दिनुभयो। सन्डे स्कुलका टिचरहरू सहित बाल बालिकाहरूको अन्तिम दिनमा विदाईका गीतहरू गाउँदै थिए। यसरी नै परमेश्वरले मण्डली स्थापनाको 25औं वर्षको धन्यवादी सेवा एवं विशेष आत्मिक सभा पश्चिम नेपालको स्मरण प्रार्थना भवन कीर्तिपुरमा सम्पन्न हुन दिनुभयो। यसको लागि परमेश्वरलाई हार्दिक धन्यवाद दिन्छौँ। यसको जो लेख्नुभयो अब सक्रिय यसको लेखक चाहिँ हुनुहुन्छ आरबी राणा। अब हामी हाम्रो पठन कार्यको अन्तिमतिर आइपुगिसकेको छौँ। लास्टमा एउटा सानो रचना मेरो भागमा परेको छ जसलाई म वाचन गर्न लागिरहेको छु। रचनाको शीर्षक छ शैतानले फन्दामा पार्ला है, जसको लेखक हुनुहुन्छ कुमार थापा, हेब्रोन, सिक्किम। अब यसलाई म सरासर वाचन गर्न लागिरहेको छु। जवान तिम्रो जवानीले धोकै धोका मात्र देला, ख्रिसको डरमा हिँडेनौ भने प्राणै समेत लिएला। यसैले नित्य सोच राखेर मण्डलीमा आउने गर, बाइबल च्यापी प्रार्थना गरी सधैँ सेवा धाउने गर। यसो अलिक फुर्सद भए जिउँदो पानी देख्ने गर, जीवन गवाई लेख र कविता भर्सक तिमी लेख्ने गर। त्यसो हुँदा तिम्रो मन आत्मिकतामा बनिरहन्छ, झुट्टा कुरा सबै त्यागी सत्यतामा लागिरहन्छ। बहानाबाजी गर्छौ कति, फुर्सद पटक्क
भएन भने आत्मिक आशिष खोज्नेसँग घन्टौं गफसफ गर्छु पनि सत्यसँग झुट नसाट खुरुक्क सेवामा मन लगाऊ शैतानको जालमा फसेको दिन त्यहाँ छैन कुनै बचाउ हे जवान यो अनमोल जीवन व्यर्थमा नफाल तिमी अभिलाषालाई पर सारी अनन्तको यात्रा थाल तिमी अनन्तको यात्रा थाल तिमी धन्यवाद। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ जसले हामीलाई अहिलेको समयसम्म यो जिउँदो पानीको भागबाट कति प्रकारको जीवन गवाए अनि यसै प्रकारले हामीलाई विभिन्न प्रकारको लेखहरू पढेर कविताहरू हामीले पढ्यौँ। साँच्चै नै आशिषमय समय रह्यो। प्रभुलाई धन्यवाद चढाउनु पर्छ नै। साँच्चै नै परमेश्वरले जुन प्रकारले हामीलाई समय दिनुभएको छ हामी धन्यवाद दिन्छौँ। र अन्तिममा एउटा एनाउन्समेन्ट छ र त्यसपछि हामीले प्रार्थनाद्वारा यस सेवालाई अन्त गर्नेछौँ। र प्रार्थनाको लागि हाम्रो ब्रदर विनोद आउनुहुनेछ जो एलसेदाईमा अहिले फुल टाइम वर्करमा जुन सेवा गरिरहनु भएको छ। र एनाउन्समेन्ट चाहिँ के छ भन्दाखेरि अहिलेको समयमा जुन प्रकारले यो पेन्डेमिकको कारणले गर्दाखेरि लकडाउन छ कति ठाउँहरूमा, सबै ठाउँहरूमा, जसको कारणले गर्दाखेरि जिउँदो पानीको यो किताबहरू साँच्चै तपाईँहरूको हातमा आइपुग्न सकेको छैन। तर परमेश्वरले आफ्नो लोकजनहरूलाई आफ्नो मण्डलीलाई आशिष दिने निर्णय गर्नुभयो, जसको कारणले गर्दाखेरि हामीलाई यो अनलाइनमा जो जिउँदो पानी पढ्ने अनि साँच्चै नै परमेश्वरले हामीलाई यो अनलाइनमा जिउँदो पानीको किताबहरू जो प्रकारको साँच्चै नै हामीलाई टेक्स्ट जुन प्रकारले सफ्ट कपी प्रोभाइड गर्नुभएको छ, यसको लागि तपाईँले अफिसियल वेबसाइट जो डिस्क्रिप्सन बक्समा पनि दिएको छ www.jiudopani.com मा तपाईँले यसलाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँले यसलाई पढ्नको लागि विशेष जति मण्डलीको अगुवाहरू हुनुहुन्छ जसले जिउँदो पानीको सम्बन्धमा कार्यभारहरू उठाइरहनु भएको छ, तपाईँहरूले यसलाई पढ्नको लागि चाहिँ रजिस्टर गर्नुपर्ने हुँदो रहेछ। र रजिस्टरको लागि तपाईँलाई जुन जुन प्रकारको इन्भिटेसनहरूको लागि चाहिँ जो कन्ट्याक्ट नम्बर पनि दिएको छ डिस्क्रिप्सन बक्समा, हाम्रो ब्रदर केबी मङ्गराती, यसै प्रकारले डोल थापा अनि अरू 4 जना ब्रदरहरूको जति यो कन्ट्याक्ट लिस्टहरू दिएको छ, तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गरेर यस प्रकारले यो रजिस्टर गरिकन तपाईँले अनलाइनमै अथवा आफ्नो हातमै फोनमै यो प्रकारको जिउँदो पानी किताबहरू विशेष यो नयाँ बङ्गाली जो 80 बङ्गाली जुन प्रकारले पब्लिस भएको रहेछ तपाईँले यसलाई पढ्न सक्नुहुन्छ। आत्मिक आशिष तपाईँले यसबाट लिन सक्नुहुन्छ। यो थियो जुन प्रकारको एनाउन्समेन्ट। अब हामीले सेवालाई अब हाम्रो ब्रदर विनोदले प्रार्थना गरिकन अब शेष गर्नुहुन्छ। हुन्छ, हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज साँच्चै प्रभुले हामीलाई भरपूर रूपमा आशिष प्रभुले दिनुभएको छ। हाम्रा भाइ बहिनीहरूले जिउँदो पानी मार्फत विभिन्न गवाईहरू अनि कविताहरू भनेर सुनाउनु भएको छ। हामीले निश्चय आशिष पाएका छौँ। हजुरले पनि हामी विश्वास गर्छौँ आशिष पाउनु भएको छ। र अब हामी अन्तिममा प्रार्थना गर्छौँ अनि हामी हजुरहरूलाई देख्न सक्दैनौँ, तर जिउँदो परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। यसर्थ परमेश्वरको उपस्थितिलाई थाहा गरेर हजुरहरू पनि केही समय केही मिनट प्रार्थनामा बसिदिनुहोस्। त जो आशिष हामीले पाएका छौँ सो आशिष अन्तिम प्रार्थनाद्वारा तपाईँले पनि पाउनुहोस्, हामी विश्वास गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ दिनुभएको सुन्दर समयका निम्ति। हो प्रभु, आज सारा संसार यो अवस्थामा गएको छ। सारा संसार यस्ता लकडाउन महामारी भए तापनि तपाईँको दया हामीप्रति प्रशस्त भएको कारणले गर्दाखेरि हामीले यो सेवा पाइरहेका छौँ। तपाईँले दिनुभएको दया तपाईँको निग्रहका निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। जो आज पनि यो जिउँदो पानीद्वारा हामीले गवाईद्वारा अनि परमेश्वर पिता यसरी कति यस्ता सेवाका हामीले आशिषहरूद्वारा हामीले आशिष पाउन सकेका छौँ। प्रभु यो सबै कुरोको निम्ति तपाईँ बाबुलाई धन्यवाद दिन्छु। जोले सुन्नु भएको छ सबैसँग तपाईँ परमेश्वर बोल्नु, मसँग तपाईँ बोल्नु भएको छ, हामी प्रत्येकसँग तपाईँ बोल्नु भएको छ। हामीले जो सुनेका छौँ यस अनुसार हामी पनि चल्नलाई तपाईँ बाबुले हामीलाई सहायता गरिदिन्छ। हामी आफै सक्दैनौँ, हामी आफै सक्दैनौँ र पनि तपाईँको निग्रह माथिबाट दिने काम तपाईँले गरिबक्सियोस्। सहायता तपाईँ परमेश्वरबाट चाहँदै
दिनुभएको समयलाई बिराई गर्दै धन्यवाद सहितको सानो बिन्ती प्रार्थनालाई मेरा अनि हाम्रा मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँछौँ। परमेश्वर पिता सुनि ग्रहण गरिदिनुहोस्। आमेन।